रासोपा सभापति रवि लामिछाने पक्राउ, विपक्षी दलले प्रतिवाद गर्ने। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने प्रधानमन्त्री ओलीको तयारी, विपक्षी दलमा हलचल। ओली प्रचण्डको दोहोरी सत्ता पलट हुने संकेत। अन्तत अमेरिकाले सन्दीपलाई दियो भिसा, उत्साहप्रद प्रदर्शन गर्ने तयारी। बालिकालाई वेश्यावृत्तिमा लगाएर 6,000 असुल्ने प्रतिवादी पक्राउ। छविलाल जोशीलाई थप 20 हिरासतमा राख्न म्याद थप। विराटनगरको माछापुच्छ्रे सहकारीका सञ्चालक र ऋणी सहित 109 विरुद्ध मुद्दा। हमासका अर्का प्रभावशाली नेता यहाया सनवारको मृत्यु, गम्भीर मोडमा इजरायल प्यालेस्टाइन द्वन्द। सलमान खानलाई फेरि धम्की, भनियो तिम्रो हालत बाबा सिद्दिकी भन्दा पनि खराब हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेका छन्। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा अनुसन्धान गर्न कास्की जिल्ला अदालतले प्रहरीलाई पक्राउ गर्न अनुमति दिएको थियो। यससँगै आज साँझ पार्टी कार्यालय काठमाडौँबाट पक्राउ परेका रवि लामिछानेलाई आज स्थल मार्गबाट कास्की लगिँदैछ। विपक्षी दलहरूले त्यसको प्रतिवाद गर्ने तयारी गरेको पनि जनाइएको छ। आज दिउँसो मात्रै प्रतिपक्ष दलको बैठकमा लामिछानेको विषयमा छलफल भएको थियो। बैठकमा सरकारले लामिछानेलाई सहकारी प्रकरणमा पक्राउ गर्न खोजे प्रतिवाद गर्ने निर्णय गरेको बैठकमा सहभागी एक नेताले बताए। ती नेताका अनुसार सरकार प्रतिपक्षलाई फुटाइदिने र नेताहरूलाई पक्राउ समेत गर्न खोजेर तर्साउने रणनीतिमा लागेको निष्कर्ष बैठकले निकालेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले लामिछानेको विषयमा कुरा झिक्दै सरकारको क्रियाकलाप सही नभएको बताएका थिए। उनले बिहिबार बालुवाटारमा बसेको 3 बैठकमा समेत सो कुरा उठाएको ब्रिफिङ गर्दै सरकारले यस्तै गरिरहे चुप लागेर नबस्ने बताएको स्रोतले जनायो। गत असार 17 नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमतिको जगमा सोही महिनाको अन्तिममा गठन भएको केपी शर्मा ओली नेतृत्वको सरकारले 3 पार गरेको छ। संसदीय अङ्कगणितमा ओली नेतृत्वको सरकार निकै बलियो देखिए पनि 3 बीचमा सरकार परिवर्तनबारे चर्चा हुन थालेको छ। यो चर्चामा प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्ष दलका नेता प्रचण्डका पछिल्ला अभिव्यक्तिले नै मलजल गरिरहेको छ, जसले गर्दा स्थिर सरकार र राजनीतिक स्थायित्वका सवालमा जनमानसमै आशंका पैदा हुन थालेको छ। यद्यपि विश्लेषकहरू प्रचण्डले चाहँदैमा ओली नेतृत्वको सरकार ढल्न नसक्ने र ओलीले चाहेरै मात्र पनि सरकार टिकाउन नसक्ने बताउँछन्। संयोग नै मान्नुपर्छ, ओली नेतृत्वको सरकारको कार्यकाल 3 पुग्दै गर्दा बुधबार एकै दिन प्रधानमन्त्री ओली र प्रमुख प्रतिपक्ष दलका सरकार परिवर्तनको प्रसङ्ग निकालेर बाहिर भइरहेको चर्चा परिचर्चालाई बल पुर्याउँदै कन्फ्युजन क्रिएट गरिदिएका छन्। यद्यपि दुवै नेताले सरकार परिवर्तनबारे आआफ्नै ढङ्गले तर्क र व्याख्या गरेका छन्। अर्थात् प्रधानमन्त्री ओलीले सरकार परिवर्तनको हल्ला कसैले चलाएको भन्दै त्यसमा सत्यता नरहेको दावी गरेका छन्। माओवादी अध्यक्ष प्रचण्डले केही समयमै नयाँ राजनीतिक वातावरण बन्ने भन्दै सरकार परिवर्तन हुने दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेपछि विपक्षी दलहरू सशङ्कित भएका छन्। शुक्रबार अपराह्न बस्ने मन्त्री परिषद बैठकमा अध्यादेश पेश हुन सक्ने हल्ला चलेपछि विपक्षी दलहरूमा हलचल उत्पन्न भएको हो। बिहान संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकले विपक्षीहरूलाई तर्साउने र फुटाउने नीतिमा सरकार देखिएको र विगतमा पनि आफू अनुकूल नभए संसद विघटन गरेका ओली विरुद्ध एकजुट भएर अगाडि बढ्नुपर्ने समझदारी भएको नेताहरूले बताएका छन्। बैठकको अध्यक्षता गरेका पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीको ध्यान जनपक्षीय काममा भन्दा गलत रवैयातिर भएकोले कडा कदम चाल्नुपर्ने धारणा राखेको जनाइएको छ। अमेरिकाले क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिएको छ। क्रिकेट वर्ल्ड कप लिग 2 सिरिजका लागि उनी आज बेलुका अमेरिका प्रस्थान गर्ने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। लिग 2 अन्तर्गत अमेरिका स्कटल्यान्ड र नेपालको सिरिज अक्टोबर 25 सुरु हुनेछ। नेपालले 27 अक्टोबरमा घरेलु टोली अमेरिकासँग खेल्ने तालिका छ। नेपाली टोलीका अरू सदस्य अमेरिकामै छन्। लिग 2 क्यानाडा सिरिज खेलेर खेलाडी अमेरिका गएका थिए। नेपाली टोलीले अमेरिकासँग T20 सिरिज खेलिरहेको छ, तर भिसा नपाएका कारण सन्दीप भने क्यानाडाबाट नेपाल आएका थिए। भिसा पाएसँगै उनी आज बेलुका अमेरिका प्रस्थान गर्ने क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिए।
काठमाडौँको नयाँ बस पार्क स्थित गेस्ट हाउसमा राखेर बालिकालाई वेश्यावृत्तिमा लगाएको आरोपमा नुवाकोटको तादी गाउँपालिका छ घर भएका सुजन तामाङ पक्राउ परेका छन्। 29 वर्षीय तामाङलाई टोखा नगरपालिका वार्ड नम्बर 9 पक्राउ गरिएको मानव बेचबिखन अनुसन्धान ब्युरोका एसपी गौतम मिश्रले बताए। बालिकालाई उनले गेस्ट हाउसमा राखेर वेश्यावृत्ति गर्न बाध्य बनाएर एक रातको 6,000 असुल्ने गरेको प्रहरीले प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। पीडित बालिकालाई उनले 1 गेस्ट हाउसबाट बाहिर निस्कन नदिएर जबरजस्ती यौन सम्पर्क गर्न बाध्य बनाएको सूचनाको आधारमा ब्युरोले त्यसबारे अनुसन्धान गरेको थियो। प्रहरीले अनुसन्धान थालेपछि फरार भएका उनलाई 1 पक्राउ गरिएको प्रहरीले बताएको छ। सहकारी ठगीमा पक्राउ परेका पूर्व डिआइजी छविलाल जोशीलाई अदालतले थप 20 हिरासतमा राख्न म्याद थप गरेको छ। म्याद थप गर्ने प्रयोजनका लागि उनलाई कास्की जिल्ला अदालतमा उपस्थित गराइएको थियो। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोप लागेका उनी असोज 6 पक्राउ परेका थिए। उनलाई काठमाडौँको बानेश्वरबाट पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान गरिरहेको छ। अनुसन्धान अधिकृतहरू र सरकारी वकिलले जोशीसँग सूर्यदर्शनको निक्षेप गोर्खा मिडिया नेटवर्कमा ल्याएर हिनामिना गरेको बारे लामो बयान लिएका छन्। जोशीसँग 36 लामो बयान लिएको अनुसन्धानमा संलग्न कास्कीका एकजना प्रहरी अधिकृतले बताए। विराटनगरको माछापुच्छ्रे बचत तथा ऋण सहकारी संस्थाको बचत हिनामिना आरोपमा सहकारीका सञ्चालक र ऋणीहरू विरुद्ध मुद्दा दायर भएको छ। मोरङ प्रहरीले अनुसन्धानमा प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीका वर्तमान अध्यक्ष अमलेश कर्णसहित उपाध्यक्ष सनातम मण्डल, सचिव उत्तम ढुङ्गेल, कोषाध्यक्ष सोमी भगत, सञ्चालक प्रभाकर थापा सहित 109 प्रतिवादी बनाएर सहकारीको रकम हिनामिना गरेको मुद्दा दायर गरेको हो। गाजा क्षेत्रमा गरिएको आक्रमणका क्रममा हमासका अर्का प्रभावशाली नेता यहाया सिनोवारको मृत्यु भएको घोषणा इजरायलले गरेको छ। सिनोवार गत सालको अक्टोबर 7 इजरायलमा हमासले गरेको आक्रमणको मुख्य योजनाकार रहेको दावी इजरायलले गर्दै आएको थियो। सो आक्रमणमा 1200 इजरायलीको ज्यान गएको थियो भने हमासले 100 अपहरण गरेको थियो, जसमध्ये नेपाली विद्यार्थी विपिन जोशी पनि एक थिए। यहाया सिनोवार 1962 गाजामा जन्मिएका थिए। उनले प्रारम्भिक शिक्षा स्थानीय विद्यालय प्राप्त गरे र इस्लामिक विश्वविद्यालय गाजामा समाजशास्त्र अध्ययन गरे। उनी युवा अवस्थादेखि नै इजरायल विरुद्ध क्रियाशील भएका थिए। उनलाई इजरायली सेनाले पटक पटक पक्राउ गरेको थियो। उनलाई हमासको भविष्यको नेताका रूपमा पनि हेरिन थालेको थियो। इजरायलको हातबाट हमासका धेरै नेताहरू मारिएको भए पनि हमासले बारम्बार नयाँ नेताहरू अगाडि ल्याउने गरेको छ।